नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा बिहीबार थप 1246 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म संक्रमित हुनेको संख्या 50,465 पुग्यो। त्यस्तै पछिल्लो 24 घण्टामा 1818 जना निको भई घर फर्किए। हालसम्म निको हुनेको संख्या 35,700। हाल देशभर सक्रिय संक्रमितको संख्या 14,448। पछिल्लो 24 घण्टामा 5 जनाको कोरोनाका कारण मृत्यु। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 317 पुग्यो। 21 जनाको विभिन्न अस्पतालमा भेन्टिलेटरको सहायतामा उपचार हुँदै। पछिल्लो 24 घण्टामा 11,144 जनाको पीसीआर परीक्षण। हालसम्म 8,10,000 बढीको पीसीआर परीक्षण। देशभर 6,438 होम आइसोलेसनमा बस्दै। देशभरिको आइसियुमा 165 जना। आज बस्न भनिएको मन्त्रीपरिषद बैठक स्थगित। नेकपाको शुक्रबार बस्ने स्थायी समिति बैठकको तयारीमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली व्यस्त रहनुपर्ने भएपछि मन्त्री परिषद बैठक स्थगित। आज बस्ने बैठकबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नियुक्त हुने बताइए पनि बैठक स्थगित हुँदा कुनै निर्णय हुन सकेन। त्यस्तै मन्त्री परिषदको बैठकले सरकारको प्रवक्ता तोक्ने र केही मुलुकका लागि राजदूत सिफारिस गर्ने तयारी रहे पनि सबै निर्णयका कार्यहरू रोकिए। मन्त्री परिषदको बैठक भोलि बस्न सक्ने। 3 सातादेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा आज बिहानैदेखि चहल पहल बढ्यो। निषेधाज्ञा खुकुलो भएपछि व्यापार व्यवसाय खुल्न थाले भने निजी तथा सार्वजनिक गाडी जोरबिजोर प्रणालीमा सञ्चालन। उपत्यकाका 3वटै जिल्लाका प्रशासन प्रमुखको संयुक्त बैठकले बुधबार गरेको निर्णयले बिहान 11 बजेसम्म र बेलुकी 5 देखि 7 बजेसम्म खाद्यान्न पसल खुल्ला। खाद्यवस्तु, दूध र दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु बिक्रीका लागि 2 शिफ्ट लागू। त्यस्तै फुटपाथ पसल, ठेला, व्यापार स्टेशनरी पसलहरू, इलेक्ट्रिक र इलेक्ट्रोनिक्स पसलहरू र डिपार्टमेन्टल स्टोरहरू बिहान 11 बजेसम्म र बेलुकी 4 देखि 7 बजेसम्म खोल्न पाइने। सवारी साधन मर्मत सम्बन्धी वर्कसपहरू बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म सञ्चालन। शपिङ मल, फ्यान्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाउने। भाडा र भान्सा जन्ने साथै सोही प्रकृतिका अन्य पसलहरू साताको आइतबार, मंगलबार र शुक्रबार मात्र खोल्न पाइने। फर्निचर र अटोमोबाइल सम्बन्धी पसलहरू सातामा सोमबार र बुधबारमा खोलिने। पछिल्लो पटक परिमार्जित निषेधाज्ञा भदौ 31 गतेसम्म कायम रहने। नेपाल भारत बीच पछिल्लो समय बिग्रिएको सम्बन्धलाई सुधार गर्ने अपेक्षाका साथ नेपालमा भारतले मन्त्रीस्तरीय भ्रमण गर्ने तयारी। 2 देशका प्रधानमन्त्रीको टेलिफोन वार्तापछि तोडिएको संवादहीनता अब सुधारको दिशातर्फ उन्मुख। भारतबाट फर्किएपछि आइसोलेसनमा रहनुभएका भारतीय राजदूत विनय मोहन क्वात्राले उच्चस्तरीय भेटघाटलाई तीव्रता दिने। नेपालको तारन्तारको आग्रहपछि भारतबाट सम्बन्ध सुधारका लागि भारतले मन्त्रीस्तरीय भ्रमण गर्ने। दशैं अघि नै भारतले नेपालमा मन्त्रीस्तरीय भ्रमण गर्ने असोजभित्र नेपाल भ्रमण हुन नसके 2 देशका परराष्ट्र मन्त्रीबीच भर्चुअल बैठक हुन सक्ने। विदेश सचिव स्तरीय बैठक भने तत्काल गर्ने कि 1 महिनापछि गर्ने भन्ने विषयमा अन्योल। परराष्ट्र सचिव शंकरदास बैरागीको आगामी असोज 25 गतेबाट पदावधि सकिने भएकाले त्यसभन्दा अघि नै बैठक राख्ने पक्षमा नेपाल। पहाडमा खोल्साको कालो सुनको रूपमा चिनिने अलैँची अहिले तराईमा समेत आकर्षण बन्दै। झापाको बुद्ध शान्ति गाउँपालिकाको तरी क्षेत्र भोडेटार, देउराली, शान्तिनगर, मेचीनगर नगरपालिकाको बाहुनडाङ्गी, निन्दा, तेलपानी क्षेत्रका कृषकहरू अलैँची खेतीमा व्यस्त। धान, मकै, गहुँ, सुपारी लगायतका नगदे बाली मात्र उत्पादन गरिँदै आएको झापाको उत्तरी क्षेत्रमा अलैँची खेती विस्तार हुँदै। अलैँची फल्न थालेसँगै कृषकले अन्य बाली मासेर अलैँची विस्तार गर्न थाले। अलैँचीबाट प्रशस्त आमदानी हुने गरेको किसानहरूको भनाई। 25,000 रुपैयाँ प्रतिमनमा बिक्री भए पनि धानको तुलनामा अलैँचीले राम्रो आमदानी हुने कृषकहरूको दाबी। कृषकहरू अहिले अलैँचीसँगै सुपारी, कागती, मरिच लगायतका अन्य नगदे बाली लगाउँदै। सुनसरीको इटहरी उपमहानगरपालिकाद्वारा नगर अस्पताललाई 2वटा एम्बुलेन्स प्रदान।
कोरोनाको संक्रमण फैलदै गएपछि बिरामीलाई अस्पतालसम्म पुर्याउन सहजताका लागि एम्बुलेन्स हस्तान्तरण। नगर प्रमुख द्वारिकलाल चौधरीद्वारा एम्बुलेन्सको चाबी इटहरी अस्पताल सञ्चालक समिति अध्यक्ष भूपेन्द्र बराललाई हस्तान्तरण। स्वास्थ्य सेवालाई सहज बनाउँदै कोरोना संक्रमितलाई स्वास्थ्य चौकीसम्म पुर्याउन सहज हुने विश्वास। कोरोना संक्रमितलाई अन्य सवारी साधनले नमान्ने अवस्था आएपछि एम्बुलेन्स दिइएको नगर प्रमुख चौधरीको भनाई। आवश्यक प्रक्रिया पूरा गरेर एम्बुलेन्स चाँडै प्रयोगमा ल्याइने। स्थानीयलाई सस्तो मूल्य लिएर एम्बुलेन्स सञ्चालन गरिने इटहरी अस्पतालले दियो जानकारी। शिक्षण पेशा त्यागेर डडेलधुराको अमरगढी नगरपालिकाका गणेश ओझा कुखुरा पालनतर्फ मोडिए। कुखुरा पालन सुरु गरेका शिक्षक ओझाले मनज्ञ आमदानी गर्दै ओझाले 8 वर्ष पुरानो शिक्षण पेशा त्यागे। कुखुरा पालनबाट बजार र मौसमले साथ दिएको वर्षमा 4 लाख बढी आमदानी हुने गरेको ओझाको भनाई। आमदानी राम्रो भएपछि 200 चल्ला कुखुरा पालन गरिरहेका ओझाले चल्ला र दानाको अभाव झेल्नु परेको गरे गुनासो। सरकारी अनुदान तथा क्षमता वृद्धिका कार्यक्रमलाई स्थानीय तहले प्राथमिकता दिएमा धेरै युवाले कृषि पेशा अँगाल्ने ओझाको विश्वास। कठोर व्रतको रूपमा परिचित तराई मधेसको महान पर्व जितिया आज मनाइँदै। महिलाहरूले आफ्नो सन्तानको दीर्घायु र सुख शान्ति प्राप्तिका लागि मनाउने चलन। विवाहित हिन्दू नारीहरूले पति तथा सन्तानको सुख शान्ति र दीर्घायुको कामना गरी मनाउने जितिया पर्व तराईवासीको महत्वपूर्ण पर्वमध्ये एक। छठ जस्तै कठोर पर्वको रूपमा जितियालाई पनि तराईवासीले श्रद्धा र भक्ति भावका साथ मनाउँदै। 3 दिनसम्म मनाउने यो पर्वको पहिलो दिन नहाए खाए, आज दोस्रो दिन निराहार व्रत र भोलि तेस्रो दिन व्रत पारण गरी मनाउने परम्परा। तराई, मिथिला, भारतको बिहार र उत्तर प्रदेशको केही ठाउँमा व्रत श्रद्धापूर्वक बस्ने चलन। व्रतको तेस्रो दिन ब्राह्मणलाई दान गरेपछि व्रतालुहरूले व्रत तोड्ने चलन। रूपन्देहीको शुद्धोदन गाउँपालिकामा जनप्रतिनिधिसँगै 2 युवा कुखुरा पालन व्यवसायमा सक्रिय। युवाहरूद्वारा कुखुरा बाहेक अन्य पशुपक्षीलाई पनि व्यवस्थित रूपमा पालन गर्दै 3 बिघा जग्गा भाडामा लिएर 2 करोड लगानीमा युवाहरूद्वारा व्यावसायिक कृषि फार्म सुरु। रूपन्देहीमा ब्रोइलर कुखुरा पालनमा बढ्दो आकर्षण रहेका बेला शुद्धोदन गाउँपालिका स्थित 3 जना युवाहरू भने लोकल कुखुरा पालनमा जुटे। 2 जना साथीसँग मिलेर शुद्धोदन गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष हिमबहादुर खड्का स्थानीय जातको कुखुरा पालनतर्फ आकर्षित। फार्ममा घाँटी खुइले, उल्टे, सुल्टे, कड्कनाथ लगायत स्थानीय जातका कुखुरा पालन। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँद्वारा दमौली बजारमा हर्न बजाउन र ओभरटेक गर्न निषेध। दमौली बजारभित्र तीव्र गतिमा सवारी चलाउने क्रम बढेपछि ट्राफिक प्रहरी कार्यालयले नो हर्न र नो ओभरटेकको अवधारणा ल्यायो। अनावश्यक रूपमा हर्न बजाउने र ओभरटेक गर्ने प्रवृत्तिले दुर्घटना बढाएकाले दुर्घटना न्यूनीकरणका लागि अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालय तनहुँद्वारा जानकारी। सवारी चालकलाई यसबारेमा जानकारी गराइने र अठेरी गर्नेलाई कानून बमोजिम कारबाही गरिने तनहुँ ट्राफिक प्रमुख राणा भाटको भनाई। प्रहरीको यो अभियानलाई तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइको साथ। सुदूरपश्चिम प्रदेशमा मलको अभाव हुँदा किसानहरू समस्यामा। एकातिर कोभिड-19 संक्रमणको उच्च जोखिम छ भने अर्कोतिर बजारमा मल नपाउने अवस्था। मल आपूर्ति गर्ने निकायमा शून्य मौजदात। धानबालीमा प्रयोग गर्न रासायनिक मल नपाउँदा सुदूरपश्चिमका किसानहरू मर्कामा। साल ट्रेडिङले आपूर्तिको 30% जिम्मा पाए पनि अहिले धनगढी शाखामा मलको मौजदात शून्य। मल आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले पाए पनि मौजदात भने शून्य। कोभिड-19 संक्रमणको प्रतिकूल समयको बावजुद पनि मलको आपूर्तिलाई सहज बनाउन प्रभावकारी काम भइरहेको प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनायो। मल आपूर्ति गरिरहेको कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनसँग अहिले पोटास बाहेक अन्य मलको मौजदात रित्तो। डीएपी मल न्यून मात्रामा पाइए पनि युरिया मलको हाहाकार। नेपाल ओइल निगमले राजमार्गमा पेट्रोल पम्प स्थापना र सञ्चालनमा ल्याउने। चाडपर्व तथा विशेष परिस्थितिमा समेत सहज रूपमा पेट्रोलियम पदार्थ प्राप्त गर्ने उद्देश्यका साथ राजमार्गमा पेट्रोल पम्प सञ्चालनमा ल्याइने। पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग र कर्णाली राजमार्गमा पेट्रोल पम्प स्थापना गरिने। पम्प सञ्चालनमा ल्याउन निगमद्वारा एक कार्यदल गठन गरी अध्ययन कार्य समेत सुरु। निगमले राजमार्गमा 20 वटा पेट्रोल पम्प सञ्चालनमा ल्याउन गर्यो तयारी।
पेट्रोल पम्प स्थापना तथा सञ्चालनका लागि चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा सूचीकृत भई निगमको सञ्चालक समितिबाट पारित। पेट्रोलियम पदार्थको ढुवानी तथा बिक्री वितरणमा राज्यको उपस्थिति कायम गर्न निगमले राजमार्गमा पेट्रोल पम्प सञ्चालनमा ल्याउन लागेको निगमको भनाई। भारतमा एकै दिन 95,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा भारतमा 95,529 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिए। भारतमा कुल संक्रमितको संख्या 44,70,166 पुग्यो। हालसम्म कोरोनाका कारण भारतमा 75,119 जनाले गुमाए ज्यान। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 1,168 जनाको मृत्यु। भारतमा सक्रिय संक्रमितको संख्या 9,23,000 बढी। हालसम्म 34,71,783 जना उपचारपछि निको भए। अस्ट्रेलिया विरुद्धको 3 खेलको रोयल लन्डन ओडीआई सिरिजका लागि इङ्ल्यान्डको टोली घोषणा। अस्ट्रेलिया विरुद्ध हुने सिरिजका लागि इङ्ल्यान्डको 14 सदस्यीय टोली बिहिबार घोषित टोलीमा यसअघि अस्ट्रेलिया विरुद्ध दोस्रो टी20 सिरिज पश्चात पारिवारिक कारणले टिमबाट बाहिरिएका जेसन रोय समावेश। यस्तै टी20मा उत्कृष्ट प्रदर्शन गरेका डेभिड मलानलाई पनि वैकल्पिक खेलाडीको रूपमा राखियो। यसअघि प्रारम्भिक टोलीमा रहेका डिनली भने टिममा अटाएनन्। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।